विमान चार्टरमा भ्रष्टाचार गर्ने नेताहरूको फाइल खोलेर कारबाही गर्ने मन्त्री प्रेम बहादुर आलेको चेतावनी। महिलाको 33% हक एमालेको प्रस्तावमा पारित भएको हो। माओवादी जनयुद्धको एजेन्डा होइन, केपी शर्मा ओली। कम्युनिस्ट एकता भनेर गीत गाउने बेकारको तमासा हो, एमाले अध्यक्ष ओली। चुनावी देश दौडाहामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। दिमागमा भने केपी शर्मा ओली मात्रै। एमालेले एक्लै 70% स्थानीय तहमा जित्छ, केपी शर्मा ओली। काङ्ग्रेसी नेतासँग प्रचण्ड आक्रोशित। यी नेताका अभिव्यक्तिले चुनावी गठबन्धनी अन्यलमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा र साउदीका विदेश मन्त्रीको शिष्टाचार भेटवार्ता। फारम भर्ने सेवाग्राही 5,72,000 नागेपछि लाइसेन्सको आवेदन बन्द। केपी शर्मा ओली भन्छन्, काङ्ग्रेसले हाम्रो भण्डाफोर गर्ने रे, एक्लै आए कक्र्या कुकुर बनाइदिन्छौँ। साउदी अरबमा मृत्युदण्ड सुनाइएका 2 नेपालीलाई आम माफी दिन नेपालको आग्रह। नेता र कर्मचारीसँग लिङ्क हुनेलाई मात्र कृषि अनुदान। वास्तविक किसान भने मारमा। कम्युनिस्ट पार्टीहरूले एमसिसी बारे जनतालाई पुरै भ्रमित बनाए। नेपाली काङ्ग्रेस। क्रिप्टो करेन्सी, हाइपर अनलाइन जुवाका वेबसाइट र एप नेपालमा नचल्ने। एमसिसीको विद्युत प्रसारण लाइनको विरोध। वडा कार्यालयमा तालाबन्दी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 कम्पनी सम्पर्कमा। चीनमा फेरि कोरोनाको त्रास। 3 करोड मानिस लकडाउनमा। देशमा तापक्रम बढ्दो क्रममा रहेकाले सजग हुन विज्ञहरूको सुझाव। पूर्व मन्त्री श्रेष्ठको ग्यासदेखि क्रसर उद्योगसम्ममा लगानी। सम्पत्तिदेखि बैंकको बचतसम्म जफत गर्न अख्तियारको सुझाव। अल्पत्र नेपालीहरूको उद्धार गर्न श्रम मन्त्री युएई। प्रकाश सपुतको आग्रह, सोध्नुपर्ने प्रश्न धेरै छन्, निरुत्साही नगरिदिनुहोस्। पीरबाट उत्तेजित नहुन आफ्ना कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। मोहन वैद्य नेतृत्वको पार्टीले स्थानीय चुनावमा भाग नलिने। स्थानीय चुनाव माओवादी केन्द्रका लागि लडाईँ जस्तै भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकको दिगो विकास र समृद्धिका लागि एमसिसी स्वीकार गरिएको हो। काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्मा। प्रचण्डको कार्यकर्तालाई निर्देशन, चुनावमा धाँधली हुन थाले ठोक्नुहोस्। जन्ती बोकेको टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 24 जना घाइते। खुर्सानीको धुलो आँखामा चरेर 42 तोला सुन र 12 लाख रुपियाँ लुटपाट। 2 जना पक्राउ। चुनावी भाषण बन्दै एमसिसी। राजेन्द्र लिङदेलको चेतावनी, राप्रपालाई हलो चिन्न नदिए चुनाव नै हुन नदिने। जसपा नेताको कृषि फार्ममा विस्फोटक पदार्थ र धम्कीपूर्ण पत्र। कोरोनाको अर्को नयाँ भेरिएन्ट र डेल्टा क्रेन देखा पर्यो। विमान चार्टरमा भ्रष्टाचार गर्ने नेताहरूको फाइल खोलेर कारबाही गर्ने मन्त्री प्रेम आलेको दाबीपछि पुरै नेताहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय निर्वाचनमा एमालेले एक्लैले 60 देखि 70% स्थानीय तहमा जित्ने दावी गरेका छन्। मंगलबार पार्टी निकट अनिमा सङ्घको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। एमालेलाई कसैको बैशाखी टेक्नुपर्छ, ढेडेको लौरो टेक्नु पर्छ भन्ने होइन, हामी एक्लै लड्न सक्छौँ, केपी शर्मा ओलीले बताएका छन्। हामी 60 देखि 70% एक्लै आगामी निर्वाचनमा जित्न सक्छौँ। यति जित्नका लागि अरूको सहारा लिनु नपर्ने पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवाका साथ बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका सबै तहमा 33% महिला सहभागिताका लागि माओवादी युद्धको एजेन्डा नभएको भन्दै यसलाई एमालेको नेतृत्वमा 2063 सालमा पुनर्स्थापित सांसदले पारित गरेको उनले दावी गरेका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विमान चार्टरमा भ्रष्टाचार गर्ने नेताहरूको फाइल खोलेर कारबाही गर्ने मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएपछि नेताहरू आत्तिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कोभिड महामारीका कारण भएको लकडाउनका बेला विमान चार्टरमा भएको अनियमिततालाई फाइल खोलिने बताएका हुन्। यो सँगै नेताहरू आत्तिएका छन्। नेकपा यस निकट निराशु ब्यूले सरस्वती क्याम्पसमा आयोजना गरेको सम्मेलन तथा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री प्रेमबहादुर आलेले लकडाउनको समयमा अन्तर्राष्ट्रिय उडानको चार्टरमा भ्रष्टाचार गर्नेहरूको फाइल खोलेर कारबाही गर्ने तथा नेताहरूको समेत फाइल खोलेर कारबाही गर्ने चेतावनी दिएका छन्। आलेले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारमा आफू वन मन्त्री हुँदा वैज्ञानिक वन व्यवस्थापनको नाममा करोडौँ भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्न खोज्दा ओलीले रोकेर डनहरूको संरक्षण गरेको समेत गम्भीर आरोप लगाएका छन्। कार्यक्रममा अनिराश्य ब्यूका अध्यक्ष समेत रहेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साउदी अरेबियाको अदालतले मृत्युदण्डको सजाय सुनाएका 2 नेपालीको जीवन रक्षा गरिदिन नेपाल सरकारले आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका साउदी अरेबियाका विदेश मन्त्री फैलज बिन फहान बिन साउदको भेटमा मङ्गलबार परराष्ट्र मन्त्री नारायण खड्काले उनीहरूलाई आम माफी दिएर जीवन रक्षा गरिदिन आग्रह गरेका छन्। वैदेशिक रोजगारका लागि साउदी पुगेका सन्त बहादुर पुन र विवेक दाहाललाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। उक्त भेटवार्ता पछि 2 मन्त्रीले सहयोग अभिवृद्धि गर्ने सम्बन्धी जेनेरल कोर्पोरेसन एग्रिमेन्टमा हस्ताक्षर समेत गरेका छन्। मन्त्री परिषद बैठकले गत साता उक्त सम्झौतामा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गरेको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा क्रिप्टो करेन्सी, बिटकोइन, हाइपर नेटवर्किङ, अनलाइन जुवा, वेटिङ जस्ता वेबसाइट नचल्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पत्र लेख्दै यस्ता वेबसाइट एपहरू बन्द गर्न इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले सञ्चार तथा सूचना प्राविधि मन्त्रालयलाई पत्र काटेर यस्ता वेबसाइट ब्लक गर्न आग्रह गरेको छ। आर्थिक अपराधसँग सम्बन्धित एप र वेबसाइट प्रयोग सञ्चालन तथा व्यवस्थापन गर्न नपाउने गरी निषेध डिलेसेबल कालो सूचीमा राख्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एमसिसी परियोजना सञ्चालन हुने स्थान काठमाडौँको शङ्करपुर नगरपालिका वडा नम्बर 3 लप्सीफेदीका प्रभावित बासिन्दा आन्दोलित भएका छन्। उनीहरूले मुआवजाका सट्टामा लालपूर्जाको माग, बस्ती बीचमा विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माण रोक्न माग गर्दै 2 दिन वडा कार्यालयमा तालाबन्दी गरेका छन्। एक साता वडा कार्यालय तालाबन्दी गर्ने घोषणा गरेर आइतबार र सोमबार तालाबन्दी गरेका उनीहरूले नगरपालिकामा समस्या समाधानका लागि वार्ता गर्न भनेपछि मङ्गलबारदेखि तालाबन्दीको कार्यक्रम केही समयका लागि स्थगित गरेका छन्। अपर तामाकोशी जलविद्युत परियोजना पीडित सङ्घर्ष समितिका सूर्य तामाङले कुराकानी गर्दै स्थानीयहरूलाई एमसिसी परियोजना आउन लागेको जानकारी नै नदिई झुक्क्याएर जग्गा अधिग्रहण गरेको बताएका छन्। वीरता उन्मूलन भएको स्थानको जग्गा सरकारले रोक्का गरेपछि स्थानीयले जग्गा माग्दा आधा जग्गा पहिलेको जग्गा धनीलाई जाने र आधा मात्र पाइने, यदि अधिग्रहण गर्न दिए जग्गाको पुरै मुआवजा दिने बनाएर अधिग्रहण गरिएको तामाङको दाबी रहेको छ। दर्शकबिन अन्ततः एमसिसीको विद्युत प्रसारण लाइनको विरोध गर्दै वडा कार्यालयमा तालाबन्दी भएको छ र स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5वटा कम्पनी सम्पर्कमा रहेको सरकारले जानकारी दिएको छ। भर्खरै निर्माण सम्पन्न भई व्यावसायिक उडानका लागि तयारी अवस्थामा रहेको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 वायु सेना कम्पनी सम्पर्कमा आएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय उडान गराउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएसँगै पहिलो 5 कम्पनी सम्पर्कमा आएका हुन्। कुवेतको जजिरा, श्रीलङ्काको श्रीलङ्कन, नेपाल वायु सेवा निगम, कतार एयरवेज, थाइल्यान्डको थाई एयर, इस्माइल वायु सेवा कम्पनी नियमित उडान अवतरणका लागि सम्पर्कमा आएको प्राधिकरणले जानकारी दिएको छ। यो विमानस्थल सञ्चालनमा आएपछि धार्मिक पर्यटनसँगै खाडी देशमा रोजगारका लागि आउजाउ गर्ने यात्रुलाई थप सहज हुने भएकाले पनि तोकिएकै मितिमा विमानस्थल सञ्चालन गर्न निर्देशन दिएको मन्त्री प्रेमबहादुर आलेले
जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। चीनमा फेरि कोभिडको त्रास बढेको छ। 3 करोड मानिस लकडाउनमा परेका छन्। दर्शकबिन बढ्दो संक्रमणको घटनाका कारण सामूहिक परीक्षणमा फर्किँदा चीनमा मंगलबार करिब 3 करोड जनसङ्ख्या लकडाउनमा छन्। मंगलबार मात्र 5280 जनामा कोरोना भाइरस नयाँ संक्रमित भेटिएका थिए। यो सोमबारको तुलनामा दोब्बर संख्या हो। उच्च संक्रमित ओमिक्रोन भेरिएन्ट देशव्यापी रूपमा फैलिएसँगै यसले चीनको शून्य कोभिड रणनीतिलाई बाधा गरेको छ। सोही नीतिका कारण चीन 2 वर्ष बाहिरी संसारबाट नित्यान्तै अलग बसेको थियो। मंगलबार चीनमा कम्तीमा 13 शहरमा पूर्ण रूपमा लकडाउन गरिएको छ भने अरू धेरै शहरमा आंशिक लकडाउनको घोषणा समेत गरिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। कुखुराको मासु यति बेला अभाव भएको छ। 10 स्थानीय तह रहेको जिल्लामा पछिल्लो समय ब्रोइलर कुखुराको मासु अभाव भएको छ। ओमिक्रोनको त्रास तथा गत मङ्सिर र पुसमा 2 पटक परेको हिमपातका साथै लामो समयसम्म वर्षा भएपछि बढेको चिसोका कारण ब्रोइलर कुखुरा उत्पादन गर्न नसक्दा जिल्लाहरूमा मासुको कम अभाव भएको हो। फार्महरूमा ब्रोइलर कुखुरा पाउन छाडेपछि जिल्लामा सञ्चालित सबै मासु बिक्री केन्द्र, फ्रेस हाउसहरू अहिले बन्द छन् भने दर्शकबिन यसैबीच देशमा बर्ड फ्लू समेत विभिन्न स्थानहरूमा समेत देखिएको बताइएको छ। दर्शकबिन एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले सांसद भीम रावल बीच सवाल जवाफ र चर्काचर्की भएको छ। उति बेला किन मन्त्री पदबाट राजीनामा नदिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा आक्रोशित बनेका छन्। झुटो बोलेको भन्दै भीम रावलले जवाफ फर्काउँदै देउबा र रावल बीच सवाल जवाफ भएको छ। दर्शकबिन यसैबीच प्रकाश सपुतको गीतका बारेमा उत्तेजित हुन जरुरी नरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रिया दिएका छन्। पीर राजनीतिक पूर्वाग्रह अभिप्रेरित नभएको सपुतको स्पष्टीकरण रहेको छ भने कसैलाई असर परे आत्मआलोचना गर्ने उल्लेख गर्दै प्रकाश सपुतको गीतमा प्रचण्डले प्रतिक्रिया दिएका छन्। दर्शकबिन यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा धाँधली हुन थाले कार्यकर्तालाई ठोक्न निर्देशन दिएका छन्। चुनावमा धाँधली हुन थाले ठोक्नुस्, नठोक्नेले मलाई पनि माथि हेप्छन्, तपाईहरूलाई पनि हेप्छन्। सोमबार धनगढीमा भएको राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा उनले भनेका छन्। माओवादी र जनयुद्ध सुन्न नचाहनेले हामीले जति राम्रो गरे तापनि मान्दैनन्, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ रहेको छ। कार्यकर्तालाई उनले गठबन्धन हुन्छ भन्ने कुरालाई दिमागबाट हटाएर आफ्नै नीति कार्यक्रममा का आधारमा जित्ने गरेर चुनावको तयारी गर्न समेत आग्रह गरेका छन्। यो चुनाव सामान्य चुनाव होइन, संविधान संघीयता गणतन्त्र उल्ट्याउन खोज्ने देश विदेशी शक्तिले माओवादीलाई सिद्ध्याउन खोजेका छन्। चुनावीमा हामीलाई सिद्ध्याउन खोजेका छन् उनले भनेका छन्। त्यसैले जनताका बीचमा 2 महिना खटेर जित हासिल गर्नुपर्छ। उनले जनता शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गका बीचमा गएर आत्मसमीक्षा गर्न समेत निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना भाइरसको अर्को नयाँ भेरिएन्ट देखा परेपछि विश्वभरि हैलाखैला मचिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था स्काई न्यूजका अनुसार अमेरिका र फ्रान्समा डेल्टा क्रोन नामको नयाँ भेरिएन्ट फेला परेको हो। स्काइपको एक प्रयोगशाला ल्याबमा गरिएको अनुसन्धानले यसअघि देखिएका ओमिक्रोन र डेल्टा भेरिएन्टसँग मिल्दोजुल्दो भेरिएन्ट डेल्टा क्रोन पुष्टि भएको बताएको छ। यसले डेल्टा र ओमिक्रोन दुवैको असर देखिने अनुसन्धानकर्ताहरूले बताएका छन्। दर्शकबिन मार्च 9 मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरिएन्ट फेला परेको विश्व स्वास्थ्य संगठन WHO ले जानकारी दिएको थियो। स्काई न्यूजका अनुसार हालसम्ममा 2 जना अमेरिकी नागरिकमा डेल्टा क्रोन संक्रमण पुष्टि भएको छ भने अन्य धेरै जनामा योसँग मिल्दाजुल्दा लक्षण देखिएका छन्। गत महिना बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सी UKSA ले आफ्नो देशका एक नागरिकमा डेल्टा र ओमिक्रोन दुवै भेरिएन्टका लक्षण देखिएको जानकारी दिएको थियो। दर्शकबिन कोरोनाले फेरि विश्वमा त्रासित गराउन लागेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारी अक्रमणीयताले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली आवेदन अनिश्चितकालीनका लागि बन्द गरिएको छ। सोमबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले चैत 1 गतेदेखि अर्को सूचना नभएसम्मका लागि नयाँ निवेदन नलिने जानकारी दिएको छ। विभागका प्रवक्ता लोकनाथ भुषालले हालसम्म निवेदनको परीक्षा यथाशक्य छिटो टुङ्ग्याउनु पर्ने भएकाले यस्तो कदम चालिएको जानकारी दिएका छन्। अहिले
विभाग र विभिन्न प्रदेश अन्तर्गत रहेका लाइसेन्स कार्यालयहरूले समयमै सही तरिकाले परीक्षा गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, ट्रायल र लाइसेन्स छपाई र वितरणका सबै काम सरकारको बसभन्दा बाहिर पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन सोही कारणले लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालका लागि बन्द गरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाको केन्द्रीय सदस्य हरि रिजालको कृषि फार्ममा बम विस्फोट पदार्थ राखिएको पाइएको छ। जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एक ट्विट गर्दै यसबारे जानकारी दिएका हुन्। डाक्टर भट्टराईका अनुसार रिजालको दाङ स्थित कृषि फार्ममा धम्कीपूर्ण पत्र पनि आएको थियो। उनले सो घटना निन्दनीय भएको बताएका छन्।